आज हामी के पढ्छौँ भन्दा माइक्रोबियल डिजिज। अब तपाईहरुलाई थाहा छँदैछ NEB को क्वेशन्समा अहिलेसम्म आएको प्याटर्नमा चाहिँ माइक्रोबियल डिजिजबाट रेगुलरली 8 मार्क्समा क्वेशन्सहरु चाहिँ आउने गर्छ। द्याट्स वाइ अब त्यही च्याप्टरबाट हामीले आज फ्यु अफ द क्वेशन्सहरु सल्भ गर्छौं। अरु आउने क्लासेसहरुमा पनि यो क्वेशन्सहरु सल्भ गर्ने नै छौं। ओके, नाउ फर्स्ट आज यो क्वेशनबाट स्टार्ट गरौँ। टाइफोइडको क्वेशन छ एउटा, यो NEB मा आएको क्वेशन हो, मोडल सेटमा पनि तपाईहरुले देख्नु भएको होला। सो दिस इज द क्वेशन दैट टुडे वी आर गोइङ टु सल्भ। अर्को क्वेशन पनि हामी सल्भ गर्छौं। र फर्स्ट क्वेशन सोधेको छ व्हाई टाइफोइड इज कल्ड एज एन्टेरिक फिभर भनेर भनेको छ। ओके, यहाँ डायग्राममा पनि मजाले तपाईहरुले यो पिक्चर्समा राम्रोसँग देख्न सक्नुहुन्छ। यहाँ इन्टेस्टाइन देखिएको छ। ओके, र यहाँ पनि मैले लेखेको छु द इन्टेरिक भन्नु बित्तिकै हामीले के सम्झिनु पर्छ भन्दा इन्टेस्टाइन भनेर सम्झिने। हरेक ठाउँमा नट ओन्ली इन डिजिज बट एनी अफ द ह्युमन बायोलोजी तपाईहरुले के सम्झिदा हुन्छ भन्दा इन्टेरिक आउनु बित्तिकै के सम्झिने त इन्टेस्टाइन भनेर सम्झिने। सो हियर व्हाई इट इज कल्ड एज इन्टेरिक भनेर भनेको छ व्हिच इज रिलेटेड टु द इन्टेस्टाइन। अब टाइफोइडको ब्याक्टेरिया साल्मोनेला टाइफीले कहाँ हाम्रो इफेक्ट गर्छ भन्दा हाम्रो यो इन्टेस्टाइनमा गएर चाहिँ इफेक्ट गर्ने गर्छ, त्यसैले एन्टेरिक भयो। एन्ड वान अफ द मेजर सिम्पटम्स अफ द टाइफोइड इज फिभर। ओके, फिभर आउने गर्छ, हाई फिभर आउने गर्छ। द्याट्स वाइ द टाइफोइड इज अल्सो कल्ड एज एन्टेरिक फिभर। ओके, दिस इज 1 मार्क्स क्वेशन। देन द नेक्स्ट वान इज, अब यहाँ के जान्नु पर्यो भन्दा इलस्ट्रेट लेख्नु पर्यो भन्दा इलस्ट्रेट इट्स कजेटिभ एजेन्ट, मोड अफ ट्रान्समिसन, सिम्पटम्स एन्ड प्रिभेन्टिभ मेजर्स भनेर भनेको छ। जति पनि कुरा क्वेशन्समा इन्डिकेट गरेको छ, लाइक कजेटिभ एजेन्ट भनिएको छ, मोड अफ ट्रान्समिसन भनिएको छ, सिम्पटम्स भनिएको छ, प्रिभेन्टिभ मेजर्स भनिएको छ। ओके, अब यो जति पनि टर्म्सहरु दिएको छ यो टर्म्सहरुलाई चाहिँ राम्रोसँग इलस्ट्रेट गरिदिनु पर्यो, यसको बारेमा डिस्क्राइब गरिदिनु पर्यो। लेट अस फर्स्ट डिस्कस अबाउट कजेटिभ एजेन्ट। नाउ कजेटिभ एजेन्ट भनेको, यसको कजेटिभ एजेन्ट भनेको के हो त, यहाँ टाइफोइड छ, यसको कजेटिभ एजेन्ट भनेको तपाईहरुलाई पनि थाहा छ भने बिकज यु हेभ अलरेडी रिभाइज्ड अल्सो। सो च्याट बक्समा चाहिँ एन्सर्सहरु पनि तपाईहरुले दिँदै जानुस् है त। यसको कजेटिभ एजेन्ट के होला त? ल, यसको कजेटिभ एजेन्ट भनेको के हो त? साल्मोनेला टाइफी हो। टाइफोइड कज गर्ने भनेको साल्मोनेला टाइफी। ओके, अमन महतोले साल्मोनेला प्याराटाइफी भनेर भन्नुभएको छ। साल्मोनेला प्याराटाइफी चाहिँ प्याराटाइफोइड भनेर सोध्यो भने मात्रै हामी साल्मोनेला प्याराटाइफी भनेर भन्ने, अदरवाइज टाइफोइड भनेर सोध्यो भने चाहिँ साल्मोनेला टाइफी भनेर भन्नु है त। इन्टेरिक फिभर भनेर मात्र भन्यो भने चाहिँ हामीले प्याराटाइफी पनि भन्नु मिल्यो, टाइफी पनि भन्नु मिल्यो, बिकज बोथ अफ इट कज द एन्टेरिक फिभर। ओके, नाउ अब यो यसको बारेमा थोरै कुरा गरौँ। ओके, थोरै हामीले डिस्क्रिप्सन गरिदिउँ कजेटिभ एजेन्टमा। फर्स्टमा लेख्नु पर्यो वाट इज द कजेटिभ एजेन्ट, द्याट इज साल्मोनेला टाइफी। अर्को के गर्नु पर्यो भन्दा वाट टाइप अफ दिस ब्याक्टेरिया इट इज ग्राम नेगेटिभ रड सेप ब्याक्टेरिया। ओके, यो चाहिँ ग्राम नेगेटिभ रड सेप ब्याक्टेरिया हो र यसले कहाँ इफेक्ट गर्छ त? अघि नै पनि हामीले कुरा गरिहाल्यो इन्टेरिक फिभर किन भनिएको भनेर। सो इट एफेक्ट्स द इन्टेस्टाइन। ओके, यसले इन्टेस्टाइनमा इफेक्ट गर्छ र पछि गएर चाहिँ यो इट रिसाइड्स अन द पेयर्स प्याचेस। यहाँ अहिले भर्खरै कसैले यहाँ पेयर्स प्याचेस भनेको के हो भनेर सोध्नु भएको थियो, सायद रनिलले थियो। ओके, सो पेयर्स प्याचेस भनेको चाहिँ यो इन्टेस्टाइन, हाम्रो इन्टेस्टाइनमा, ह्युमनको इन्टेस्टाइनमा चाहिँ लिम्फोइड हुन्छ भनेर पढाएको थियो, त्यसलाई चाहिँ हामी के भन्छौँ त? पेयर्स प्याचेस भनेर भन्छौँ। र पछि गएर यो ब्याक्टेरिया चाहिँ यदि इन्क्रिज हुँदै गयो भने चाहिँ यो रिसाइड चाहिँ कहाँ हुन्छ त? पेयर्स प्याचेसमा हुन्छ। ओके रनिल, सो दिस मच वी विल बी राइटिङ फर द कजेटिभ एजेन्ट। यति लेखिदिए पुग्छ। अब या ब्यासिलस भन्नु मिल्छ बिकज रड सेप भएको भएर ब्यासिलाई, रड सेप ब्याक्टेरियालाई चाहिँ हामी ब्यासिलाई भनेर भन्छौँ। सो रड सेप भन्न चाहिँ मिल्छ। ओके, नाउ नेक्स्ट वान हामीलाई के सोधेको छ भन्दाखेरि मोड अफ ट्रान्समिसन भनेर सोधेको छ। अब हुनु त तपाईहरुले जेनरली यो पढिरहेको कुरा हो, सजिलो पनि छ, सम्झिनु पनि सजिलो छ, तर यहाँ मैले पिक्चर्स राखिदिएको छु। पिक्चर्स राख्दाखेरि चाहिँ तपाईहरुलाई एक्जाम टाइममा लेख्ने टाइममा चाहिँ तपाईहरुलाई यो पिक्चर्स माथि याद भयो भने पनि ओ मैले यो पिक्चर्स हेरेँ थिएँ, यो यसको मोड अफ ट्रान्समिसन भनेको चाहिँ यो भन्न सजिलो होस् भनेर मैले यो पिक्चर राखिदिएको छु। अब यहाँ पिक्चरमा हेर्नुस् त, यहाँ हामीले के देखाएको छौँ त? टोयलेट देखाएको छौँ, द्याट मिन्स फिसेस देखाएको हो, फिकल। सो एउटा मोड अफ ट्रान्समिसन भनेको चाहिँ फिकल ओरल रुट हो। ओके, फिकल ओरल रुट डाइरेक्टली माउथमा, यदि अनहाइजेनिक पर्सन छ भने डाइरेक्टली माउथमा पनि जाने भयो। ओके, एन्ड थ्रु वाट जान्छ? ह्यान्ड, अथवा के भयो त? थ्रु फुडको थ्रुबाट पनि माउथमा जाने भयो। सो दिस रुट इज कल्ड एज फिकल ओरल रुट। ओके, सो वान अफ द मेजर मोड अफ ट्रान्समिसन इज फिकल ओरल रुट। इन केस अफ टाइफोइड युरिन ओरल रुट पनि हुन्छ। ओके, सो दिस टु आर द मेजर मोड अफ ट्रान्समिसन।
Other mode of transmission are also there. अब other mode of transmission भनेको चाहिँ contaminated food and water. Okay, so water contaminated हुन सक्छ. Okay, water contaminated हुन सक्छ अथवा food नै पनि contaminated हुन सक्छ. There might be presence of the bacteria. Okay, so contaminated food and contaminated water is also another mode of transmission. अर्को mode of transmission हामीले के लेख्न मिल्छ भन्दा intimate physical contact with the typhoid patient. अब typhoid patient सँग चाहिँ एकदमै नजिकको physical contact, like सँगै सुत्ने उठ्ने खाने हो भने यो पनि के हुन सक्छ त एउटा mode of transmission हुन सक्छ. Okay, so these are the mode of transmission. So these are the mode of transmission. Now let us see the symptoms. अब यहाँ diagram बाट हेर्नुस् त symptoms diagram ले मजाले show गरिरहेको छ. Symptoms भनेको high fever भनेर भनाइछ. अब यहाँनिर हामीले के बुझ्ने भन्दा one of the specific symptoms of the typhoid is fever पनि कस्तो fever आउँछ भन्दाखेरि it occurs in step ladder like fever भनेर भन्छ. Okay, step ladder like fever. किन step ladder like fever भनेर भन्यो भन्दा suddenly एकदमै increase, highly increase भएर जान्छ fever. त्यसपछि फेरि flat, त्यसपछि हराएर जान्छ. फेरि again के हुन्छ त suddenly increase हुने भयो, त्यसपछि again flat हुने भयो. Again it will rise like this and it forms like a step ladder. So यसलाई चाहिँ के भनेको त step ladder like fever भनेर भनिन्छ. Okay, such type of the symptoms is shown. अब अरु symptoms देखिने भनेको of course intestine मा असर गर्छ भनेपछि के हुन्छ त stomach pain हुने भयो. Okay, so stomach pain. अर्को भनेको के हुन्छ भन्दा अर्को commonly देखिने भनेको डायरिया हुन सक्छ. डायरिया सँगसँगै कसैलाई चाहिँ डायरिया नभएर constipation पनि हुन सक्छ. Loss of appetite हुन्छ, खाना नरुच्नु. Okay, then others भनेको के हुन्छ headache, muscle ache, टाउको दुख्ने, muscle pain हुने, muscle ache हुन सक्छ. Exhaustion or you can also write here fatigue भनेर पनि भन्न मिल्छ. Okay, fatigue भनेर पनि भन्न मिल्छ. एकदमै थकान लाग्नु. Okay, त्यो पनि हुन सक्छ. अर्को भनेको कुन हुन्छ भन्दाखेरि this one is also another characteristic feature. Okay, के हुन सक्छ भन्दाखेरि यो trunk region मा as well as यो neck region मा चाहिँ के हुन सक्छ भन्दा यो pink color को spot हरु चाहिँ अथवा rashes हरु चाहिँ आउन सक्छ. Okay, this is also another symptoms. अर्को symptoms भनेको confusion. This can also be done as other symptoms. यहाँ विवेक खुसवाले nausea भनेर भनेको छ. Yes, nausea is also another symptoms. अर्को symptoms जुन मैले diagrammatically देखाएको छैन, यो diagram चाहिँ तपाईले यो pictures जुन मैले देखाए अघि, okay, यो pictures हरु चाहिँ राम्रोसँग हेर्नुस्. यो pictures मात्रै याद आयो भने पनि तपाईहरुले exam time मा चाहिँ यसको symptoms हरु लेख्न सक्नुहुन्छ है. यस्तो pictures हेरे थिए ambition गुरुको क्लास लिदा भनेर. Okay, so other symptoms are, यहाँ मैले symptoms पनि लेखिदिएको छु. These symptoms you can include. हामीले यो अघि नै कुरा गरिहाल्यौं. Fever आउँछ. Fever कस्तो टाइपको भन्दाखेरि step ladder like manner मा आउँछ. अर्को के भनेछ भन्दाखेरि यो पनि देखाएको छु diagrammatically. Red roses like spots हुन्छ trunk region मा, neck region मा. Okay, अर्को भनेको this one. Okay, this one also you need to remember. Okay, white patches around on the dorsal surface of the tongue. हामी normally doctor कोमा visit गर्दाखेरि कहिले हामीलाई यो जिब्रो निकाल्नुस् त भनेर जिब्रो निकालेर पनि हेर्छ नि, हैन? So यो dorsal surface of the tongue मा चाहिँ के हुन्छ त यदि white patches हरु छ भने चाहिँ त्यसले पनि typhoid हो कि भनेर चाहिँ त्यो symptoms एउटा typhoid को पनि हो. Okay, so loss of appetite पनि हामीले कुरा गर्यौं, headache पनि हामीले देखायौं, abdominal pain पनि देखायौं, indigestion means खानाहरु नपच्ने हुन सक्छ, diarrhea हामीले त्यहाँ कुरा गरिहाल्यौं. विवेकले nausea भनेको थियो, nausea, vomiting यो पनि हुन सक्छ. Okay, also constipation हुन सक्छ. Next two terms that we need to remember is splenomegaly. एउटा splenomegaly हो र अर्को भनेको चाहिँ के हो त hepatomegaly. Now splenomegaly and hepatomegaly भन्नाले चाहिँ megaly भन्नुबित्तिकै inflammation भनेर सम्झिनुस्. अब splenomegaly भनेको inflammation of spleen. Okay, यो चाहिँ spleen को inflammation हो. This one is inflammation of spleen. Okay, spleen को inflammation लाई splenomegaly भन्छौं र अलिकति long time सम्म टाइफोइड ले असर गरिराख्ने हो भने के हुन्छ त spleen को पनि inflammation हुन सक्छ. अब hepato term सँग त तपाईहरु related हुनुहुन्छ. Hepato भन्नुबित्तिकै liver. Okay, so it is the inflammation of liver. Another symptoms is inflammation of liver too. So these are the symptoms for typhoid that you need to include. Okay,
स्प्लिन भनेको भनेर भन्नुभएको चाहिँ स्प्लिन भनेको अर्ग्यान हो जुन हाम्रो स्टोमकमा यसरी तपाईँहरूले डायग्राम बनाउनु भएको छ डाइजेस्टिभ सिस्टमको हो भने यहाँ एउटा अर्को डायग्राम यसरी बनाउनु भएको छ रेडिस ब्राउन कलरको हुन्छ यो स्ट्रक्चर चाहिँ स्प्लिन हो जसको चाहिँ फङ्सन भनेको मेजरली यो आरबिसीहरू डिस्ट्रोय गर्नलाई ओके त्यसको लागि चाहिँ हेल्प गर्छ ओके सो दिस इज इट दिज आर द सिम्टम्स अहिलेको लागि चाहिँ के सम्झिनुहोस् भन्दा अहिलेको लागि सिम्टम्सहरू सम्झिनुहोस् तपाईँहरूले एउटा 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 वर्डहरू सोधिराख्नु भएको छ होइन त्यो वर्डहरू चाहिँ पछि आर्क सेसनमा तपाईँहरूले सोध्नुभयो भने इट विल बी इजी अनि अदरवाइज हामी यहाँ के पढ्दैछौँ त्योबाट पनि बाहिर हामी जान सक्छौँ ओके सो त्योहरू चाहिँ रिलेटेड चाहिँ आई क्यान एक्सप्लेन हियर ओके अरू लाइक हेमोरेज सोधिराख्नु भएको छ हेमोरेज भनेको ब्लिडिङ हो ब्लड धेरै जानु त्यस्तो टाइपको क्वेसनहरू चाहिँ तपाईँले पछि भन्दा हुन्छ ओके अदरवाइज दिस वान दिज आर द इम्पोर्टेन्ट वान यो पहिला भनौँ त्यसपछि अरू जति पनि तपाईँहरूको कन्फ्युजन टर्महरूको कन्फ्युजन छ यु क्यान आस्क इन आर्क सेसन है त ओके नाउ नेक्स्ट वान इज रनिलले स्प्लिनाइटिस भनेर सोध्नु भएको छ स्प्लिनाइटिस भनेको चाहिँ इन्फेक्सन अफ द स्प्लिन अब त्यसमा इन्फ्लामेसन मात्रै पनि नहुन सक्छ सो लेट अस सी टक अबाउट द स्प्लिनोमेगाली यसलाई चाहिँ स्प्लिनोमेगाली नै भनेर भनौँ है त नाउ अर्को क्वेसनमा सोधिएको थियो प्रिभेन्टिभ मेजर्स भनेर है अब प्रिभेन्टिभ मेजर्स भनेको चाहिँ तपाईँहरूले के सम्झिनुहोस् भन्दा मोड अफ ट्रान्समिसन के थियो त्यो सम्झिनुहोस् त्यसलाई प्रिभेन्ट गर्न के चाहिन्छ त्यसकै आधारमा लेख्न सकिन्छ ओके मोड अफ ट्रान्समिसन भनेको फिकल ओरल रुट थियो अर्को के थियो त युरिन ओरल रुट थियो भनेपछि पर्सनल हाइजिन भनेको एकदमै इम्पोर्टेन्ट रहेछ प्रिभेन्टिभ मेजर्समा हामीले त्यो भन्न मिल्यो मेन्टेनेन्स अफ द पर्सनल हाइजिन ओके त्यो यदि मेन्टेनेन्स अफ द पर्सनल हाइजिन भयो भने के हुन सक्दैन फिकल ओरल रुट हामीले प्रिभेन्ट गर्न सक्छौँ युरिन ओरल रुट हामीले प्रिभेन्ट गर्न सक्छौँ ओके अर्को भनेको मेन्टेनेन्स अफ प्रोपर सेनिटेसन अब यो पनि केसँग नै रिलेट छ त हाइजिनसँग रिलेटेड छ प्रोपर सेनिटेसन मेन्टेन गर्नु पर्यो ओके अर्को भनेको चाहिँ किपिङ फुड सेफ फ्रम द भेक्चर्स लाइक हाउस फ्लाइज अब यहाँ चाहिँ के पनि हुनसक्छ भन्दा फिसेसमा चाहिँ हाउस फ्लाइ त्यहाँनिर बसेको छ अब त्यो आएर चाहिँ हाम्रो खानाहरूमा पानीहरूमा बसिदियो भने के हो त द्याट इज अल्सो वान अफ द भेक्चर द्याट क्यान ट्रान्समिट द डिजिज द्याट्स वाइ अब खानाहरूलाई पनि केबाट सेफ राख्नु पर्यो त हाउस फ्लाइजहरूबाट चाहिँ सेफ राख्नु पर्यो भेक्चर्सहरूबाट सेफ राख्नु पर्यो खाना छोपेर राख्नु पर्यो यो पनि हामीले लेख्न मिल्छ अर्को भनेको पब्लिक अवेरनेस अब यो पब्लिक अवेरनेस भनेको यस्तो पोइन्ट जुन चाहिँ तपाईँहरूले प्रिभेन्टिभ मेजर्स जुनै पनि डिजिजमा लेख्न मिल्यो ओके पब्लिक अवेरनेस लेख्न मिल्यो अर्को भनेको के हो त कन्जम्सन अफ द स्टेरिलाइज फुड मिल्क वाटर मिल्कहरूलाई फुड वाटरहरूलाई प्रोपरली बोइल गरेर खानु पर्यो ओके अर्को भनेको के हुनु पर्यो त स्टेरिलाइज फुडहरू पनि कन्टामिनेटेड हुनसक्छ त्यो फुडहरूलाई चाहिँ स्टेरिलाइज गरेर खानु पर्यो अब यहाँ मैले मेन्सन गरेको छुइनँ प्रिभेन्टिभ मेजर्समा तपाईँहरूले अरू धेरै पोइन्ट्सहरू एड गर्न सक्नुहुन्छ लाइक फ्रुट्सहरू भेजिटेबल्सहरू जुन र नै एज अ स्यालेड खाने गरिन्छ उनीहरूलाई राम्रोसँग वास गरेर मात्रै खानु पर्यो यस्तो कुराहरू पनि राख्न सक्नुहुन्छ अदर भनेको स्ट्रिट फुड्सहरू अभोइड गर्न सकिन्छ पानीपुरी चटपटे जतापाए त्यताको खानु भएन ओके सो दिज आर द प्रिभेन्टिभ मेजर्स एन्ड टिएभी भ्याक्सिन भनेको टाइफोइडको लागि युज गरिने भ्याक्सिन हो जुन टाइफोइड साल्मोनेला टाइफी ए साल्मोनेला टाइफी बी दुवैलाई चाहिँ कम्बाइन गरेर बनाइएको भ्याक्सिन हो सो टिएभी भ्याक्सिन अथवा भ्याक्सिनेसन मात्रै लेख्नुभयो भने पुग्यो यदि तपाईँहरूलाई एक्जाम टाइममा चाहिँ टिएभी आएन भने भ्याक्सिनेसन भए पनि लेखिदिनु सो टिएभी भ्याक्सिनेसन्स यो पनि लेख्न मिल्यो ओके सो दिज आर द प्रिभेन्टिभ मेजर्स फर दि टाइफोइड अब यहाँ हामीले इन्क्युबेसन पिरियडहरू लेखेको छैन सोर्स अफ इन्फेक्सनहरू लेखिएको छैन किनभने त्यहाँ क्वेसनमा सोधिएको थिएन ओके सो एक्जाम टाइममा क्वेसनमा जे सोधिएको छ त्यही इन्क्लुड गर्दा हुन्छ इफ यु हेभ इनफ टाइम देन एट द्याट टाइम यु क्यान इन्क्लुड अदर इन्फर्मेसन अल्सो ओके सो दिज आर द points that you need to include in the question that we were solving okay अब अर्को question हेरौँ अर्को question छ what is dots भनेर सोधिएको छ अर्को discuss the causative agent symptoms and effect and the control measures of the disease associated with dots अब यो question हेर्नुहोस् है त डाइरेक्टली सोधेको छैन डाइरेक्टली तपाईँहरूलाई अब डट्स भन्नु बित्तिकै सबैलाई थाहा त भइसक्यो होला यो ट्युबरकुलोसिससँग रिलेटेड हो भनेर अब यो क्वेसनमा हेर्नुहोस् त तपाईँहरूलाई ट्युबरकुलोसिस भनेर कहीँ सोधेको छैन ओके यसरी इन्डाइरेक्टली पनि क्वेसन सोध्न सक्छ डट्स भनेर सोधेको छ अब डट्स भनेको के त
It is related to the tuberculosis. Dots means what? Directly observed treatment short course. जुन चाहिँ के को लागि गरिन्छ त tuberculosis को treatment को लागि गरिन्छ. Yes, the Guddu Jaiswal, this is also for 8 marks question. Okay, हामीले दुईटै अहिले 8 marks question नै solve गरिरहेको छौं है त. And discuss the causative agent symptoms भनेपछि अब यो के को लागि गर्यो त tuberculosis को सोध्यो. Or मैले यस्तै अर्को question पनि राखेको छु जुन tuberculosis कै बारेमा सोधिएको. Okay, so you mention the causative agent, mode of transmission, symptoms and the control measures of the Koch's disease in the community भनेर भनिएको छ. अब यहाँ पनि tuberculosis छैन. Okay, यहाँ पनि tuberculosis छैन. That's why अब यहाँ के सम्झिनु पर्यो त कोच डिजिज भनेर सोधिएको छ. अब कोच डिजिज भन्नाले चाहिँ के हो त कोच डिजिज भनेको. ओके, कोच डिजिज भनेको ट्युबरकुलोसिसलाई पनि फेरि कोच डिजिज भनेर भनिन्छ. ओके, सो यो दुवै क्वेशनले चाहिँ के सोध्यो त ट्युबरकुलोसिसको बारेमा सोधेको छ. ओके, दुवै क्वेशनले चाहिँ ट्युबरकुलोसिसको बारेमा तपाईहरुलाई सोधेको छ. र अब यस्तो टाइपको इनडाइरेक्ट क्वेशन पनि सोध्न सकिन्छ डाइरेक्टली ट्युबरकुलोसिस भनेर नसोधेर. अब यसमा के जान्नु पर्यो त डट्स केसँग रिलेटेड छ, कोच डिजिज केसँग रिलेटेड छ, यो कुराहरु चाहिँ तपाईलाई थाहा हुनु पर्यो. ओके, सो नाउ लेट अस सी फ्रम दिस वान. ओके, अर्को पछाडीको त एउटै भइहाल्यो. सो व्हाट इज डट्स भनेर सोधेको छ. अलरेडी आई हेभ रिटन हियर. डट्स भनेको के हो त इट्स अ डाइरेक्टली अब्जर्भ ट्रिटमेन्ट सर्ट कोर्स भनेर भनिन्छ. हाउ अब यसमा चाहिँ के गरिन्छ त यो केसमा चाहिँ के गरिन्छ यो डाइरेक्ट डट्स प्रोग्राममा जुन चाहिँ ट्युबरकुलोसिसको ट्रिटमेन्टको लागि युज गरिन्छ. यसमा के गरिन्छ भन्दाखेरि इन प्रेजेन्स अफ द हेल्थ पर्सनल. ओके, इन प्रेजेन्स अफ द हेल्थ पर्सनल करेक्ट डोज अफ ड्रग of correct choice of drug at correct time is given to the patient. Okay, patient health personnel को अगाडि नै गएर के गर्छ त करेक्ट डोज अफ ड्रग र करेक्ट चोइस अफ ड्रग एट द करेक्ट टाइम त्यो ड्रग चाहिँ लिने गर्छ. त्यो प्रोग्रामलाई चाहिँ हामी के भन्छौँ त डट्स भनेर भन्छौँ. विच हेज बिन वान अफ द मोस्ट इफेक्टिभ ट्रिटमेन्ट फर द ट्युबरकुलोसिस बिकज यु हेभ स्टडिड इन क्लास अल्सो. तपाईहरुले आफ्नो कलेजमा पढ्नु भएको छ. ट्युबरकुलोसिस पढ्दा ट्युबरकुलोसिसको ट्रिटमेन्ट भनेको चाहिँ एकदमै लङ टाइम हुन्छ. सर्ट कोर्स भनेर 6 मन्थको पनि हुन सक्छ, 9 मन्थको पनि हुन सक्छ. र यो ट्युबरकुलोसिसको ड्रग भनेको चाहिँ हरेक दिन लिनुपर्ने हुन्छ. एक दिन मिस गर्यो भने अगेन दे हेभ टु रिपिट. द्याट्स वाइ यो हेल्थ पर्सनलकै अगाडि ड्रग्स लिने हो भने मिस हुने चान्सेस चाहिँ हुँदैन. द्याट्स वाइ इट हेज बिकम वान अफ द मोस्ट इफेक्टिभ ट्रिटमेन्ट फर द ट्युबरकुलोसिस. ओके, सो डट्स भन्नाले यो भयो. अब कोच डिजिज यसको पनि हेरौँ. कोच डिजिज भन्नाले के हुन्छ त कोच डिजिज भनेको पनि के हो त ट्युबरकुलोसिस इज अल्सो नोन एज कोच डिजिज. ओके, ट्युबरकुलोसिस इज अल्सो नोन एज कोच डिजिज. रिजन के हो त ट्युबरकुलोसिसलाई किन कोच डिजिज भनेको भन्दा यो माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिस चाहिँ ट्युबरकुलोसिस कज गर्ने ब्याक्टेरिया हो है भनेर पत्ता लगाउनलाई चाहिँ एकदमै लामो समय लागेको थियो. एन्ड द्याट वाज आइडेन्टिफाइड बाई अर डिस्कभर्ड बाई दिस रोबर्ट कोच. ओके, रोबर्ट कोचले चाहिँ माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिसले गर्दा चाहिँ यो ब्याक्टेरियाले गर्दा चाहिँ ट्युबरकुलोसिस कज हुँदो रहेछ भनेर चाहिँ डिस्कभर गरेको थियो. ओके, द्याट्स वाइ दिस डिजिज इज अल्सो नोन एज कोच डिजिज. त्यसैले यसलाई कोच डिजिज भनेर भनिएको. ओके, नाउ लेट अस डिस्कस. अब अर्को पछाडिको भनेको यो सेकेन्ड र फर्स्ट वानको एउटै छ. ओके, सो causative agent already I have said what it is. Mycobacterium tuberculosis. Okay, Mycobacterium tuberculosis कसले पत्ता लगाएको हो त रोबर्ट कोचले. Okay, of course yes, it is communicable disease, bacterial disease, viral disease, fungal disease. यदि हामी कुनै पनि causative agent छ भने त्यो सबै के हो त communicable disease हुन्छ है. Okay, now the next one is, we already said causative agent is Mycobacterium tuberculosis. Okay, now what type of bacteria it is? अब यही पनि हेर्न सक्नुहुन्छ. यहाँ मैले ब्याक्टेरियाको स्टेन गरेको पनि यहाँ स्ट्रक्चर राखेको छु. Okay, so it is gram positive acid fast bacilli. Okay, यो ग्राम पोजिटिभ एसिड फास्ट ब्यासिलाई अथवा ब्याक्टेरिया. ब्यासिलाई भन्ने बित्तिकै अघि नै हामीले टाइफोइडमा चाहिँ रड सेप भनेर भन्यौँ. ओके, यहाँ चाहिँ ब्यासिलाई भनेर भनेको छ विच अल्सो मिन्स रड सेप. ओके, इट्स अ रड सेप ब्याक्टेरिया. अब यसले के गर्छ भन्दाखेरि इट रिलिज द टक्सिन. अब यो चाहिँ एमसिक्यू को लागि पनि एउटा इम्पोर्टेन्ट हो है.
Okay, important for MCQ too. Okay, it releases the toxin called tuberculin. Okay, tuberculin toxin release गर्छ र यसलाई चाहिँ हामीले tubercle bacilli भनेर पनि भन्छौँ र why we are saying it as a tubercle bacilli is because it produce the tubercle or lesion in the infected organ. Majorly Mycobacterium tuberculosis ले चाहिँ इफेक्ट गर्ने भनेको केमा इफेक्ट गर्छ त हाम्रो यो लङ्समा इफेक्ट गर्ने हो. ओके, लङ्समा इफेक्ट गर्छ. अब लङ्समा माइकोब्याक्टेरियम ट्युबरकुलोसिस गइसकेपछि यसले के गरिदिन्छ त त्यहाँ गएर लेजन ओके यसरी बनाइदिन्छ त्यो भित्र गएर. ओके, सो द्याट्स वाइ इट इज अल्सो कल्ड एज ट्युबरकल bacillus. Okay, like tubercle bacillus चाहिँ त्यो कारणले भनियो. Okay, so this one is the causative agent. So mode of transmission. अब यो mode of transmission मा पनि पहिला त्यता हेर्नु भन्दा अगाडि पिक्चर्सहरु हेर्नुस् त तपाईहरु आफै पनि बुझ्न सक्नुहुन्छ के रहेछ त भनेर. So here pictures मा हामी यहाँ first picture मा के देखिरहेछौं त sneezing, second pictures मा talking, third pictures मा spitting, fourth pictures मा coughing. Okay, these all are the mode of transmission. अब यो सबैलाई चाहिँ हामीले डाइरेक्टली के गर्न मिल्छ भन्दा यो सबैको टाइममा चाहिँ के भइरहेको हुन्छ त ड्रपलेट्सहरु thousands of the droplets are releasing out. Thousands of the droplets are releasing out during the sneezing, during talking, during spitting, during coughing. अब यो thousands of the droplets मा चाहिँ के पनि आइरहेको हुन्छ त what are also being released? Bacteria are also being released. Bacteria पनि release भइरहेको हुन्छ र यो droplets हावामा गइसकेपछि from the air if that droplets are inhaled by the another person अर्को पर्सनले चाहिँ त्यसलाई इन्हेल गर्यो भने अब के भयो त अर्को पर्सनको बडी भित्र गयो. So this is how the disease or the Mycobacterium tuberculosis can be transmitted. Okay, so यसलाई हामीले के पनि भन्न सकिन्छ त किनभने हामीले के को कुरा गर्यौं त हावामा जाने कुरा गर्यौं हो. That's why it is also called as airborne disease. Okay, one of the airborne disease is tuberculosis too. Okay, other mode of transmission can be अर्को mode of transmission यहाँ यो पिक्चरले देखाइरहेछ मिल्क ड्रिंक गरिरहेछ उसले र यहाँबाट पनि आयो. Okay, that means ingestion of contaminated bovine milk. Okay, bovine भनेको cow milk. Cow milk मा चाहिँ Mycobacterium bovis. Okay, here another Mycobacterium bovis. Next species of the Mycobacterium, this is also responsible for causing the disease in the human tuberculosis if the contaminated bovine milk is consumed or ingested. So this can also be mode of transmission. अर्को mode of transmission भनेको चाहिँ direct hand to nose or mouth. त्यो भनेको चाहिँ एकदमै यो बिरामी मान्छेको अथवा ट्युबरकुलोसिस इन्फेक्टेड मान्छेको वरिपरि भएको क्लोज प्रोक्सिमिटीमा भएको मान्छेहरुको हरुमा चाहिँ चान्सेस यो बेसी हुन्छ. लाइक उनीहरुले बिरामीको लुगा सफा गर्दिदा अथवा बेड सफा गर्दिदा त्यो टाइममा चाहिँ झुकेर स्पुटमतिर उसको हातहरु गएको छ भने अब त्यही हात चाहिँ झुकेर नाकमा मुखमा आयो भने के हुन्छ त दैट ब्याक्टेरिया विल गेट इनहेल्ड. सो यसरी चाहिँ डाइरेक्ट ह्यान्ड टु नोज अर माउथ पनि इनहेल चाहिँ हुन सक्छ. सो दैट दिस इज अल्सो अनदर मोड अफ ट्रान्समिसन. अर्को भनेको डाइरेक्ट कन्ट्याक्ट टु द इन्फेक्टेड पर्सन. डाइरेक्ट कन्ट्याक्ट मिन्स whoever are in the close proximity to the infected person. त्यो पनि हुन सक्छ. मदर टु चाइल्ड or fetus. मदर टु चाइल्ड भन्यो भने ड्युरिङ द ब्रेस्ट फिडिङ टाइम यति बेला हुन सक्छ. टु द फिटस भनेको ट्रान्सप्लासेन्टा फ्रम द मदर टु द फिटस. फिटस भन्नुबित्तिकै इन द प्रेग्नेन्सी पिरियड त्यो टाइममा चाहिँ फिटसमा चाहिँ ब्याक्टेरिया चाहिँ जान सक्छ. सो दिस इज अल्सो अनदर मोड अफ ट्रान्समिसन. नेक्स्ट मोड अफ ट्रान्समिसन इज ब्लड ट्रान्सफ्युजन. ओके, ब्लड ट्रान्सफ्युज हुँदा पनि के गर्नु ट्रान्सफ्युजन गर्दा पनि के गर्न सक्छ त यो माइकोब्याक्टेरियम ट्युबरकुलोसिस हेल्दी पर्सनमा चाहिँ ट्रान्समिट हुन सक्छ. सो दिज आर द भेरियस मोड अफ ट्रान्समिसन यु निड टु इन्क्लुड. Now next one is symptoms of the tuberculosis. अब tuberculosis को तपाईहरुले यदि अवेयरनेस प्रोग्राम को पोस्टरहरु हेर्नु भएको छ भने यस्तो धेरै पिक्चर्सहरु हामी देख्न सक्छौं.
ओके यहाँ पनि तपाईहरुले देखिराख्नु भएको छ फिभर फर्स्टको पिक्चरले के देखाइरहेछ त फिभर देखाइरहेछ सेकेन्ड पिक्चर्समा हेर्ने भने के हो फ्याटिक अघि हामी एक्जर्सन भनेर बनाएको थियो टाइफोइडमा ओके सो एक्जर्सन भन्न पनि मिल्यो फ्याटिक भन्न पनि मिल्यो एकदमै धेरै थकान लाग्ने ओके नेक्स्ट वान इज वेट लस अब इन केस अफ ट्युबरकुलोसिस केसमा चाहिँ अबाउट 30% अफ द वेट लस occur okay about 30% of the weight loss occur that's why tuberculosis लागेको पेशेन्ट चाहिँ एकदमै बेसी lean and thin हुने गर्छ तपाईहरुले साथीहरुलाई पनि जिस्काउने गर्नु भएको छ होला एकदमै lean and thin साथी छ भने यसलाई त टिबी लागेको हो कि क्या हो भनेर नि भनिन्छ नि हैन त्यो भनेको चाहिँ किन त किनभने टिबी लागेको पेशेन्ट चाहिँ कस्तो हुन्छ त एकदमै दुब्लो पातलो हुन्छ ओके सो 30% of the weight loss about 30% of the weight loss night sweat यो एकदमै प्रोफ्युज रातको समयमा चाहिँ एकदमै प्रोफ्युज स्वेटिङ हुने पनि गर्छ ओके ब्लड इन कफ अब यो ब्लड इन कफलाई अर्को एउटा टर्म तपाईहरुले याद गर्नुहोस् त्यसलाई चाहिँ हेमोप्टाइसिस भनेर भन्छौं हेमोप्टाइसिस भनेर भन्छ ओके त्यो भनेको चाहिँ के हो त ब्लड देखिनु कफमा ओके खकरमा चाहिँ रगत देखिनु त्यो पनि एउटा सिम्पटम्स हो अर्को भनेको चाहिँ पर्सिस्टेन्ट कफ एकदमै लामो समयसम्म खोकी लागिराख्नु योहरु भयो ट्युबरकुलोसिसको सिम्पटम्स अझै अरु सिम्पटम्स पनि वी क्यान सी अदर सिम्पटम्स अल्सो दिस वान वी हेभ अलरेडी सेड पिक्चरबाट नै थाहा भइसक्यो एकदमै पर्सिस्टेन्ट कफ हुनु फर मोर देन 2 weeks अब यदि योसँग रिलेटेड के हुन्छ त एकदमै बेसी 2 हप्ता भन्दा बेसी समयसम्म हामीलाई खोकी राख्यौं भने छाती दुख्ने obviously हुने भयो ओके सो चेस्ट पेन इज अनदर सिम्पटम्स हामी रिलेट गर्न सक्छौं अर्को भनेको हेमोप्टाइसिस अघि भनिहाले हेमोप्टाइसिस भनेको के हो त स्पुटममा चाहिँ ब्लड देखिनु खकरमा चाहिँ रगत देखिनु हेमोप्टाइसिस भयो अब अर्को भनेको प्रोफ्युज स्वेटिङ ओके इभिनिङ टाइममा चाहिँ हाई फिभर आउनु ओके र प्रोफ्युज स्वेटिङ हुनु वेट लस हुनु अघि नै कुरा गरिहाल्यो अप टु 30% वेट लस हुन सक्छ लस अफ एपिटाइट एनोरेक्जिया okay loss of appetite पनि हुन सक्छ fatigue okay so these are the various symptoms for the tuberculosis okay tuberculosis को लागि symptoms भयो अब treatment for tuberculosis को लागि गरिने treatment भनेको के दिइन्छ त डिफरेन्ट एन्टिबायोटिक्सहरु चाहिँ दिने गरिन्छ अब डिफरेन्ट एन्टिबायोटिक्सहरुमा जनरली युज हुने भनेको रिफाम्पिसिन आइसोनियाजिड पाइराजिनामाइड इथाम्बुटोल स्ट्रेप्टोमाइसिनहरु चाहिँ दिने गरिन्छ ओके these drugs are being used or antibiotics are being used मैले यहाँ राइब्स भनेर भनेको छु राइब्स भनेको चाहिँ हामीलाई एन्टिबायोटिक्सको नामहरु सम्झिनलाई गाह्रो हुने गर्छ त्यसैले यो अगाडिको मात्र हामीले यसको रिफाम्पिसिनको आर आइसोनियाजिडको आई पाइराजिनामाइडको पी थाम्बुटानोलको ई स्ट्रेप्टोमाइसिनको एस निकालेर हामीले यहाँ गर्यौं भने यो के भन्छ त राइब्स भनेर भन्छ ओके अब राइब्स मात्र याद गरेर भएन यो आर ले के रिप्रेजेन्ट गर्छ रिफाम्पिसिन आई ले के रिप्रेजेन्ट गर्छ आइसोनियाजिड यो चाहिँ याद गर्नु पर्यो ओके सो दिस आर द एन्टिबायोटिक्स दैट आर used for the treatment of the tuberculosis र अब यो ट्युबरकुलोसिसको ट्रिटमेन्टको लागि चाहिँ कस्तो युज गरिन्छ भन्दाखेरि एमडीआर चाहिँ युज गरिन्छ अब एमडीआर भन्नाले चाहिँ मल्टी ड्रग रेजिमेन ओके मल्टी ड्रग रेजिमेन भन्दा के याद गर्नु पर्यो भन्दाखेरि ट्युबरकुलोसिसको केसमा चाहिँ एउटा मात्र एन्टिबायोटिक चाहिँ दिइँदैन ओके मल्टी ड्रग रेजिमेन भन्नेबित्तिकै दुई तीनवटा एन्टिबायोटिक्स चाहिँ मिक्स गरेर लाइक फर एक्जाम्पल यो रिफाम्पिसिन आइसोनियाजिड अनि पाइराजिनामाइड बन्नु चाहिँ यहाँ रिप भनेर बन्यो त्यो रेस्ट इन पीस भनेको चाहिँ हैन ल वी आर डिस्कसिङ अबाउट दिस यो अगाडिको अल्फाबेटको कुरा गरेको रिफाम्पिसिन आइसोनियाजिड र पाइराजिनामाइड यो तीनटाको कम्बिनेसन ओके तीनटाको कम्बिनेसन गर्न सकियो और फर एक्जाम्पल PES ओके यो भनेको पाइराजिनामाइड इथाम्बुटोल स्ट्रेप्टोमाइसिन यो तीनटाको कम्बिनेसन यसरी कम्बाइन गरेर युज गरेको ट्रिटमेन्टलाई चाहिँ हामी के भन्छौं त मल्टी ड्रग रेजिमेन भनेर भन्छौं र ट्युबरकुलोसिसको ट्रिटमेन्टको केसमा चाहिँ मल्टी ड्रग रेजिमेन चाहिँ युज गरिन्छ ओके सिंगल ड्रग युज गर्नु भन्दा पनि यदि सिंगल ड्रग युज गर्यो भने चाहिँ रेसिस्टिभिटी डेभलप हुने चान्सेस चाहिँ धेरै हुन्छ र ट्रिटमेन्ट अफ द ट्युबरकुलोसिसमा चाहिँ के हुन्छ त हिन्डरेन्स आउन सक्छ दैट्स व्हाई यो मल्टी ड्रग रेजिमेन इज द गुड ट्रिटमेन्ट फर द tuberculosis okay now the next one is अब यो डट्स भनेर मैले लेखेको छु डट्स हामीले अघि नै पनि कुरा गरिहाल्यो डट्स भनेको अब तपाईहरुकोबाट आओस् त यहाँबाट तपाईहरुकोबाट आन्सर आओस् त डट्स भनेको के थियो
लेट मी सी योर एन्सर इन द च्याट बक्स. डट्स भनेको के थियो त? अगाडि हामीले पढ्यो, फर्स्टमा हामीले पढाएको थियौँ. सो डट्स भन्नाले चाहिँ डाइरेक्टली अब्जर्भ ट्रिटमेन्ट सर्ट कोर्स र किन कसरी भनेर हामीले भनिसकेको छ. डट्समा किन चाहिँ इट इज युज फर द ट्रिटमेन्ट अफ द ट्युबरकुलोसिस भनेर हामीले बिगिनिङमा नै भन्यौँ. यसमा चाहिँ के हुन्छ त, हेल्थ पर्सनलको अगाडि नै गएर चाहिँ के गरिन्छ त, पेसेन्टले चाहिँ ड्रग लिने गर्छ, करेक्ट चोइस अफ ड्रग एट द करेक्ट टाइम अफ द करेक्ट टाइममा चाहिँ उसले नबिराइकन चाहिँ के गर्छ त, ड्रग्स चाहिँ लिने गर्छ. त्यसलाई नै हामी डट्स भनेर भन्छौँ. ओके, नाउ कन्ट्रोल मेजर्स. कन्ट्रोल मेजर्समा हामीले ट्रिटमेन्टलाई पनि कन्ट्रोल मेजरमा राख्न सकिन्थ्यो. ओके, प्रिभेन्टिभ मेजर्स भनेर भनौँ. ओके, कन्ट्रोल मेजर्स अर प्रिभेन्टिभ मेजर्स. प्रिभेन्टिभ मेजर्स फर द ट्युबरकुलोसिस. अब प्रिभेन्टिभ मेजर्स भन्नाले चाहिँ कसरी चाहिँ यसलाई प्रिभेन्ट गर्न सकिन्छ त? एउटा भनेको BCG भ्याक्सिनेसन. ओके, वान अफ द प्रिभेन्टिभ मेजर्स इज BCG भ्याक्सिनेसन. मास्क लगाउने. ओके, अर्को भनेको आइसोलेसन. ओके, आइसोलेसन भनेको ट्युबरकुलोसिस पेसेन्टलाई चाहिँ छुट्टै राखिदिने. आइसोलेसन त सबैलाई थाहा भइसकेको छ, बिकज यो कोरोनाले गर्दा आइसोलेसन भनेको के हो, मास्क लगाउँदा के हुन्छ भनेर हामी सबैलाई थाहा छ, राइट? सो आइसोलेसन. अर्को भनेको चाहिँ ब्यालेन्स डाइट. अब यो ब्यालेन्स डाइटको कुरा गर्दाखेरि चाहिँ अलिकति के पनि कुरा गरौँ भन्दा, वाइ ब्यालेन्स डाइट इज भेरी मच एसेन्सियल फर द प्रिभेन्सन अफ द ट्युबरकुलोसिस भनेर. किनभने एउटा अर्को नाम दिएको छ ट्युबरकुलोसिसलाई, त्यो भनेको चाहिँ इट इज अल्सो नोन एज डिजिज अफ पोभर्टी. यसलाई चाहिँ डिजिज अफ पोभर्टी भनेर पनि भनिन्छ. ओके, डिजिज अफ पोभर्टी भनेर पनि भनिन्छ यो ट्युबरकुलोसिसलाई. यो किन भनिएको भन्दाखेरि यदि प्रोपर डाइट राम्रोसँग खाना खान पाएको छैन भने उनीहरूलाई पनि के लाग्ने गर्छ त, ट्युबरकुलोसिस लाग्ने गर्छ. त्यसैले चाहिँ यसलाई पनि डिजिज अफ पोभर्टी भनेर पनि भनिन्छ. सो प्रिभेन्टिभ मेजर्स भनेको चाहिँ ब्यालेन्स डाइट पनि प्रिभेन्टिभ मेजर्स हो. अर्को भनेको पब्लिक अवेरनेस. हामीले जहाँ पनि लेख्न मिल्छ भनेर बनाएको थियो. सो पब्लिक अवेरनेस. अरू कन्ट्रोल मेजर्सहरू पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ. फ्रम द मोड अफ ट्रान्समिसन. मोड अफ ट्रान्समिसनमा के हामीले पढाएको थियो त, त्यो चाहिँ गर्नु भएन, राइट? सो ब्लड फिमेलबाट चाहिँ मदरबाट चाहिँ फिटसमा सर्न सक्छ भन्यो, मदरबाट चाहिँ चाइल्डमा सर्न सक्छ भन्यो. अब त्यसलाई प्रिभेन्ट गर्न के गर्न सकिन्छ त? ओके, सो त्यो कुरा लेख्न मिल्यो. ब्लड ट्रान्सफ्युजन गर्दा पनि के हुन्छ, ट्रान्समिट हुन सक्छ भनेर भन्यो. सो अब त्यसलाई प्रिभेन्ट गर्न के गर्न सकिन्छ त? पहिला नै स्क्रिनिङ टेस्ट गर्ने, ब्लड टेस्ट गर्ने बिफोर इट इज बिङ ट्रान्सफ्युज. सो दोज अल्सो यु क्यान एड हियर एज अ प्रिभेन्टिभ मेजर्स. ओके, सो इन्क्युबेसन पिरियड. यदि हामीले इन्क्युबेसन पिरियड फर टाइफोइड, इन्क्युबेसन पिरियड फर टाइफोइड हेरौँ है त. पहिला इन्क्युबेसन पिरियड फर टाइफोइड. तपाईँहरू एम्बिसन गुरु जोइन गरिसक्नु भएकोहरू नै हुनुहुन्छ. यसको मतलब तपाईँहरूले यो इन्क्युबेसन पिरियडको एउटा प्रोमो पनि आएको थियो, म त्यसबाट नै भनिदिन्छु. टाइफोइडको इन्क्युबेसन पिरियड कसरी याद गर्ने भन्दा, टाइफोइडको टीबाट चाहिँ हामीले के सम्झिन सकिन्छ भन्दा 2. अब 2 भनिसकेपछि 2 weeks. ओके, टीबाट 2 weeks. एन्ड अर्को चाहिँ टीबाट के सम्झिन मिल्यो भन्दा, अर्को टीबाट 10 सम्झिन मिल्यो. ओके, यसरी. सो इट्स इन्क्युबेसन पिरियड इज 10 to 2 weeks. 2 weeks भन्नाले कति गर्न मिल्यो त, 14 days. ओके, 10 to 14 days भनेर याद गर्नुहोस्. सो दिस इज द इन्क्युबेसन पिरियड फर टाइफोइड. अब ट्युबरकुलोसिसको हेर्ने हो भने, ट्युबरकुलोसिसको चाहिँ तपाईँहरूले डिफ्रेन्ट बुकमा चाहिँ डिफ्रेन्टहरू भेट्न सक्नुहुन्छ. बिकज ट्युबरकुलोसिसको इन्क्युबेसन पिरियड भनेको चाहिँ यसलाई के हुन्छ भन्दा, इट विल टेक लङ टाइम टु कज द डिजिज अल्सो, डिपेन्डिङ अपन द इम्युन सिस्टम अफ द पर्सन. ओके, सो यो चाहिँ के हुन्छ भन्दा 3 weeks to several months पनि लाग्न सक्छ. 3 weeks to many years अल्सो, several years पनि लाग्न सक्छ. तर जेनरली हामीले चाहिँ के गर्ने गरेको छ भन्दा 3 weeks to 3 months भनेर भन्छ. ओके, जेनरली 3 weeks to 3 months इन्क्युबेसन पिरियड फर द ट्युबरकुलोसिस. तर यो चाहिँ बुकको पब्लिकेसन अनुसार थोरै डिफ्रेन्सेसहरू चाहिँ आउन सक्छ. ओके, सो दिज आर द इन्क्युबेसन पिरियड एन्ड दिस आर द सल्युसन फर 2 क्वेसन फ्रम द माइक्रोबियल डिजिज. ओके, अब थोरै एमसिक्यू क्वेसन्सहरू गरौँ. यहाँ एमसिक्यू क्वेसन्सहरू यो अहिले मैले यहीँसँग रिलेटेड एमसिक्यू क्वेसन्सहरू नै राखिदिएको छु. नाउ दिस टाइम यु विल बी सेन्डिङ द एन्सर.
ओके तपाईहरुले आन्सर सेन्ड गर्नुपर्ने हुन्छ किनभने यो इन्फर्मेसन मैले अहिले दिइसकेको छु सो एउटा क्वेशन छ के भनेको छ भन्दाखेरि he has a fever of step ladder like manner okay with white coat on his tongue stomach ache loss of appetite etc अब यहाँ सिम्पटम्स दिएको छ यस्तो सिम्पटम्स छ ओके यस्तो सिम्पटम्स छ भनेपछि what is he suffering from अब यहाँबाट चाहिँ केबाट सफर भइरहेछ भनेर बुझिन्छ त यो भनेको के हो त टाइफोइड अर फिभर अरूमा नि हुन सक्छ लस अफ एपिटाइट अरूमा नि हुन सक्छ स्टोमक पेन अरूमा नि हुन सक्छ यो कमन भयो तर हामीलाई यहाँ के दियो भन्दा स्टेप ल्याडर लाइक म्यानरको फिभर आउँछ भनेर भनेछ आको छ भनेर भनेछ त्यसले चाहिँ हामीलाई के गर्यो त कन्फर्म गर्यो कि दिस वान इज फर टाइफोइड भनेर ओके नाउ लेट अस सी द सेकेन्ड वान सेकेन्डको पनि एन्सर दिन थालिसक्नु भएको छ ओके अहिले भर्खरै हामीले डिस्कस गर्यो है सेकेन्ड वानको चाहिँ वाट इज द इन्क्युबेसन पिरियड अफ टाइफोइड भनेर भनेको छ हो इन्क्युबेसन पिरियड अफ द टाइफोइड भर्खरै हामीले कुरा गर्यो टीले 2 पनि सम्झिने टीले 10 पनि सम्झिने भनेर भनेको थियो त्यसैले 10 to 14 days भनेर भनेको थियो हैन ओके भेरी गुड सो द फर द सेकेन्ड वान इट्स 10 to 14 days भयो हो अब थर्ड वान हेर्नुस् त which disease is known as disease of poverty यो कुरा पनि मैले भनेको थिएँ which disease is known as the disease of the poverty okay this one is tuberculosis okay so the third question's answer is tuberculosis अब फोर्थमा जाउँ फोर्थको पनि पठाउँदै गर्नुस् त फोर्थको के भनेको छ यो मैले यहाँ एक्सप्लेन गरेको थिइनँ किनभने हामीलाई डायग्नोसिसको बारेमा सोधिएको थिएन मन्टक्स ट्युबरकुलिन स्किन टेस्ट इज डन फर डायग्नोसिस अफ के को लागि गरिन्छ त ओके के को लागि गरिन्छ किप एन सेन्डिङ द एन्सर ओके भेरी गुड सबैजनाले करेक्ट एन्सर नै पठाइराख्नु भएको छ सो इट इज डन फर ट्युबरकुलोसिसको लागि चाहिँ हामीले यो मन्टक्स ट्युबरकुलिन स्किन टेस्ट स्क्रिनिङको लागि चाहिँ यो गरिन्छ ओके नाउ अब यहाँ केले दियो भन्दा तपाईहरुलाई हिन्ट ट्युबरकुलिनले दिएको छ ट्युबरकुलिनको बारेमा त हामीले पढाएको थियो नि त हैन ट्युबरकुलिनको बारेमा त हामीले पढाएको थियो ट्युबरकुलिन टक्सिन प्रड्युस गर्छ भनेर भनेको थियो सो यहाँबाट चाहिँ हामीले हिन्ट पाउन सक्छौं यो ट्युबरकुलोसिसको लागि भनेर तर यदि एक्जाममा तपाईहरुलाई यो ट्युबरकुलिन दिएन मन्टक्स टेस्ट भनेर मात्र पनि दिन्छ कहिले कहिले त्यो दियो भने पनि तपाईले के याद गर्नु पर्यो त दिस इज बीइङ परफर्मड फर द ट्युबरकुलोसिस ओके नेक्स्ट वान इज विडाल टेस्ट इज परफर्मड फर द डायग्नोसिस अफ यो पनि हामीले गरेका थिएन विडाल टेस्ट के को लागि गरिन्छ त ओके किप अन सेन्डिङ द एन्सर धेरैजनाले एन्सर सेन्ड गरि नै राख्नु भएको छ ओके मेनी अफ यु हेभ सेन्ड द करेक्ट एन्सर कसैले रङ एन्सर पनि सेन्ड गर्नु भएको छ अब विडाल टेस्ट पनि हामीले कुरा गरेका थिएन है अहिले विडाल टेस्टको बारेमा पनि कुरा गरेका थिएन सो विडाल टेस्ट इज डन फर अब यो के को लागि गरिन्छ भन्दा टाइफोइडको लागि गरिन्छ है टाइफोइडको लागि वान अफ द इफेक्टिभ टेस्ट द्याट इज बिङ डन इज विडाल टेस्ट अब यो विडाल टेस्टको लागि म थोरै भनिदिन्छु यो विडाल टेस्टलाई चाहिँ हामी एन्टिजेन एन्टिबडी टेस्ट भनेर पनि भन्छौँ है Vidal test is also known as antigen antibody test भनेर पनि भन्छौँ ओके यसलाई चाहिँ एन्टिजेन एन्टिबडी टेस्ट भनेर पनि भन्छौँ यो एन्टिजेन एन्टिबडी टेस्ट किनभने यो एन्टिबडी अथवा एन्टिजेनलाई चाहिँ हेर्ने हो त्यसैले एन्टिजेन एन्टिबडी टेस्ट भनेर बन्यो ओके सो अब यो डायग्नोसिसको कुरा आउँदाखेरि यो टाइफोइडको डायग्नोसिसको थोरै कुरा गर्दिहाल्छु टाइफोइडको डायग्नोसिसलाई हेर्दा डायग्नोसिस अफ टाइफोइडलाई चाहिँ हामीले कसरी डायग्नोज गर्न सक्छौँ भन्दा तपाईहरुले यो टर्म सम्झिनुस् बासु BASU बासु सम्झिनुस् बीले चाहिँ के इन्डिकेट गर्छ त बीले इन्डिकेट गर्छ ब्लड टेस्ट ओके ब्लड टेस्ट गर्न सकिन्छ एले के इन्डिकेट गर्छ यो एन्टिजेन एन्टिबडी टेस्ट जुनलाई चाहिँ हामी विडाल टेस्ट भनेर पनि भन्न सक्छौँ एस भनेर चाहिँ के भयो त स्टुल टेस्ट गर्न सकिन्छ र युले के जनाउँछ युरिन टेस्ट भनेर जनाउँछ ओके सो डायग्नोसिस अफ दिस टाइफोइडको कुरा गर्ने हो भने यो बासु सम्झिँदा हुन्छ ब्लड टेस्ट एन्टिजेन एन्टिबडी टेस्ट स्टुल टेस्ट र युरिन टेस्ट गरिन्छ यसको डायग्नोसिसको लागि okay so these are the few MCQ questions related to the microbial disease that we discussed अब यो दुईटा क्वेशन भनेको चाहिँ मोडल सेट क्वेशन बाट थियो र अब अरु माइक्रोबियल डिजिज हामी अरु आउँदो क्लासेसहरुमा गर्छौं this much for today and जति आज पढिएको छ त्यो चाहिँ घरमा रिभाइज गरिहाल्नु होला because these are the important one for your long question NEB को लागि
यस अफकोर्स कुटु जेसवाल नोटमा अलरेडी छ आउँछ होइन अलरेडी छ नोट पनि तपाईँहरूले चेक गर्न सक्नुहुन्छ भिडियोज हेर्नुहुन्छ भने भिडियोजहरू पनि अभाइलेबल छ ओके थ्याङ्क यू फर टुडे